नमस्ते हार्दिक नमन यहाँहरू सबैजनामा जो यति बेला रेखा पन्त अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएको छ तपाईँ साहित्यिक मनहरूमा हार्दिक नमन टक्र्याउँदै सदा जस्तै आज पनि मैले एउटा रचना लिएर आएको छु गजल छ यो गजल आशा छ यहाँहरूले यो गजल मन पराउनु हुनेछ यो गजल चाहिँ मैले आजभन्दा सात वर्ष अगाडि 2015 लेखेको थिएँ यो गजल मलाई नै एकदमै मन परेको गजल यो भनिराख्दाखेरि आफूले लेखेका रचना आफूले जन्माएका सन्तान सबै आमाहरूलाई प्यारो हुन्छ आफ्नो बच्चा जस्तै आमालाई जति आफ्नो बच्चा प्यारो हुन्छ त्यस्तै आफूले लेखेको लेख रचना आफूले सिर्जेको सिर्जनाहरू शब्दहरू आफूलाई मनपर्ने हुन्छ त्यसैले मलाई अत्याधिकै मन परेको यो गजल आज यहाँहरू समक्ष राखेको छु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु ग्रहणले क्षितिज लुट्छ पत्याउनु नपत्याउनु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु ग्रहणले क्षितिज लुट्छ पत्याउनु नपत्याउनु झर्दा आँसु धारा वर्षा यमको भेलमा जुत्दै झर्दा अश्रुधारा वर्षा यमको भेलमा जुत्दै प्यासी सिरानीले कुर्छ पत्याउनु नपत्याउनु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु ग्रहणले क्षितिज लुट्छ पत्याउनु नपत्याउनु जुनी सँगै जिउने बाचा कसम खाए पनि साथै जुनी सँगै जिउने बाचा कसम खाए पनि पलभरमै नाता टुट्छ पत्याउनु नपत्याउनु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु ग्रहणले क्षितिज लुट्छ पत्याउनु नपत्याउनु तपाईँको विचार र धमनीको जस्तै गहिरो सम्बन्ध नि तपाईँको र मेरो जस्तै गहिरो सम्बन्ध जो म मेरा रचना वाचन गरिराख्छु तपाईँहरू सुनिराख्नुहुन्छ त्यस्तै मुटु र धमनीको जस्तो गहिरो सम्बन्ध पनि मुटु र धमनीको जस्तो गहिरो सम्बन्ध पनि यो कहाँबाट आयो मुटु धमनी भन्नुलाई मुटुलाई जति धमनीको आवश्यक पर्छ मुटु धमनी सिरा शरीरको अङ्गहरू प्रत्येक अङ्गहरू एकले अर्कालाई त्यति नै आवश्यक पर्छ त्यति नै महत्त्वपूर्ण हुन्छ हामीलाई त्यही भएर मैले भन्न खोजिरहेको छु मुटु र धमनीको जस्तो गहिरो सम्बन्ध पनि सिसा फुटे सरी फुट्छ पत्याउनु नपत्याउनु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु ग्रहणले क्षितिज लुट्छ पत्याउनु नपत्याउनु अन्तिम शेर छ जो सन्तानले आफ्ना वृद्ध वृद्ध बाबुआमालाई एउटा वृद्धाश्रममा लैजानुहुन्छ र आफ्नो दुःखको आफ्ना साना आफ्ना बाल्यकाल बिर्सिनुहुन्छ आफूलाई दुःखको एउटा बुढेसकालको लौरी ठानेका वृद्ध बाबुआमालाई चाहिँ एउटा वृद्धाश्रममा छोडेर आउने बाबुआमा र ती सन्तानप्रति एउटा निष्ठुरी सन्तानप्रति मैले एउटा लाइन गरेको छु म चाहन्छु मेरा रचनाहरूमा हरेक रचनामा एउटा परिवारको एउटा शब्द जोडियोस् भनेर मैले जति बेला पनि मैले कोसिस गरिरहन्छु यो रचनामा मैले बुवा आमालाई सम्झेको छु फेरि पनि म यो रचना यो शब्द यो लाइन वाचन गर्नुभन्दा अगाडि पक्कै पनि यहाँहरूको पनि बुवा आमा हुनुहुन्छ जो हुनुहुन्छ जसले बुवा आमा पाइराख्नु भएको छ भइराख्नु भएको छ जीवित बाबुआमालाई जीवित देवी देवता मानेर प्रेम गर्नुहोला बाल्यकालमा आफूलाई अगाएर भोको बस्नुभएका ती वृद्ध बाबुआमालाई प्रेमले स्नेहले स्याहार गर्नुहोला भन्दै म यो वाचन गर्न चाहन्छु आमाको न्यानो काख अमृत पान भुली छोरो आमाको न्यानो काख मेरो बाबु भनेर आमाले नखाई नखाई र नसुती नसुती हुर्काएको प्यारो छोरो आमाको प्यारो न्यानो काख र अमृत पान भुली छोरो आमाको न्यानो काख अमृत पान भुली छोरो वृद्धाश्रम लान जुट्छ पत्याउनु नपत्याउनु चित्कारले मुर्दा उठ्छ पत्याउनु नपत्याउनु हजुर यसै गजलका साथ आज म यहाँहरूबाट छुट्टिन चाहन्छु छुट्टिनुभन्दा अगाडि यहाँहरू स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्